जुन खाने तमर्केको जुन यो गट्टा हुन्छ है, यसको चाहिँ तपाईँहरूले कुखुरालाई पानी दिने बनायो भने राम्रो हुनेछ। यसको पानी जुन जति यसको पानी हुन्छ त्यो कुखुराले खाँदाखेरि पनि राम्रो हुन्छ है। र यसलाई चाहिँ हामीले कसरी पानी दिनु हो तपाईँहरूलाई म सिकाउने छु है साथीभाइ। डल्लालाई चाहिँ मैले यहाँले सकेको छु होइन। यसको चाहिँ के हो, तपाईँहरूको पहिलाको बाजे बोजू उखान्छ नि, कुखुराको त्यो देसन लाग्दैछ भने यसको पानी दियो भने चाहिँ राम्रो हुन्छ भनेर होइन। कुखुरालाई पानी दिनु पनि भयो, कुखुरालाई देसनहरू दिँदा लाग्दाखेरि चाहिँ यो दिएर जति बनाउँछ यसको यसको पानी दिएर भनौँ न है। यसको चाहिँ अब खोपेर बनाउँछ साथीभाइ, यसलाई चाहिँ साथीभाइ मैले अहिले खोपेर निकाल्दैछु है। यसमा चाहिँ तपाईँहरूको है कुखुराको चल्लाहरूलाई त्यो पानी दिँदाखेरि यो सजिलो हुन्छ होइन। अनि यो यसको दबाई पनि हो, पहिलाको आँखा मामहरूले चाहिँ बेसनहरू लाग्यो भने चाहिँ यसमा पानी दिन्थ्यो अरे कुखुराहरूलाई चाहिँ, किनभने पहिला कुखुराको अब दबाई निस्केको थिएन अन्त यसले काम चलाउँथ्यो अरे, यसमा पनि दबाईहरू थियो। अब टुप्पो त खोपिसक्यो साथीभाइ है। अब मैले जुन यो मुनिको बस्ने भागलाई चाहिँ मिलाउँदैछु, त्यहाँबाट चाहिँ रेडी एकदम रेडी भएर सबै भइसक्यो। पानी पनि हाल्दैछु, अब पखाल्नुपर्छ नि यहाँ टक्कै हो हल्का। यो चाहिँ अब माथि लगेर राख्नुपर्ने हुन्छ कुखुराको खोर अगाडि। म यहीँ कुखुराको खोरमा आइसकेको छु, कुखुराहरू सुतिसकेछ होइन। र यो जुन यो तपाईँले पानी कुखुराले पानी खाने भन्यो भने यो चाहिँ तपाईँहरूको एउटा देसनहरू लाग्दाखेरि चाहिँ यसले यो यहाँहरूको पानी कुखुराले खायो भने चाहिँ दबाई पनि भनिन्छ साथीभाइ होइन। उहिलेको बाजे पुर्खाहरूले यसरी बनाउँथ्यो। यहाँ पानी मैले हाल्दैछु है। अब बिहान दिउँसो अहिले चर्को घाममा चाहिँ कुखुराले यहाँ पानी टक्कै खाँदाखेरि चाहिँ अब कुखुरालाई राम्रो पनि भयो होइन। यो चाहिँ एक नम्बर मान्छेहरूले यसको ट्युन पनि खान्छ, जुन माथिबाट निस्केको गएको मुन्डा हुन्छ नि त्यो पनि खाने गर्छ तपाईँहरूले। ल यो भिडियोलाई चाहिँ तपाईँहरू सारा संसार तपाईँहरू दाजुभाइपट्टि सेयर गरिदिनुहोस् होला, किनभने यो फाइदामूलक कुरा हो। कुखुरा पाल्नु भएको उहाँहरूले पनि सेयर गर्नुहोस् होला यो एउटा भिडियो। ल ल त